धुर्मुस सुन्तलीले निर्माण गरिरहेको रङ्गशाला एकदमै विवादमा छ। कतिपयले रुँदै फेरि भिख माग्न थाले भन्ने किसिमको आरोप पनि लगाउनु भएको छ। यो विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। स्वागत छ सर तपाईँ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। जुन रूपमा अहिले आरोप लगाउनु भएको छ धुर्मुस सुन्तलीलाई, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? म धुर्मुस सुन्तली प्रतिष्ठानको प्रवक्ता पनि होइन र मलाई व्यक्तिगत रूपमा कसैको डिफेन्स पनि गर्नु छैन, तर धुर्मुस सुन्तली प्रतिष्ठानले जे गरिरहनु भएको छ त्यसलाई म सल्युट गर्न चाहन्छु। र अर्को कुरा के भने पोहोर साल मात्रै त्यही रङ्गशालामा गएर धुर्मुस सुन्तलीजीहरू सामु हामीले केही अनुदान चन्दा पनि दिएका थियौँ र त्यो कुरो तपाईँहरूको क्यामेरा मध्ये कतिपयले खिच्नु पनि भएको छ। र धुर्मुस सुन्तलीले जे गर्नुभएको छ, स्तुत्य पहल गर्नुभएको छ र उहाँहरूले राम्रो काम गरिरहँदा काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार शैलीमा काम गरिरहनुहोस् भनेर हामीले प्रोत्साहन दिएका छौँ। त्यसो त धुर्मुस सुन्तलीलाई अनेक नाना थरीका आरोप लगाउने मान्छेहरूको कमी छैन। पत्रकार किशोर नेपालले पोहोर साल भन्नुभएछ जोक्करहरूले अब हिजो सुँगुर पाल्थे आज रङ्गशाला बनाउने भनेर होच्याएर खसालेर अन्डर एस्टिमेट गरेर उहाँको गरिमा मण्डन मान मर्दन गरेको पनि हामीले देख्यौँ। त्यति मात्रै हो र केही अभियन्ताहरू केही सेलिब्रिटीहरूले अहिले पनि भनिरहनु भएको छ सुँगुर पालेर पैसा गुमुर्क्याएर आएको रे। खबरदार, यस खालको लान्छना लगाउन मिल्दैन। अहिले पनि भनिरहेका छन् धोक्रो लिएर मेची टु महाकाली गएर करोडौं करोड उठाउन खोजेको अहिले त महानगरले बनाउन लागिरहेको छ। भरतपुर महानगरपालिकाले आँट गरेको बनाएको त्यो रङ्गशालामा धुर्मुसजीले स्पोन्सर गरेर करोड अरबपति हुन खोजेको झुटो आरोप लगाउनेहरूप्रति पनि मेरो विशेष आपत्ति छ। कतिपयले भनिरहेका छन् यो एक प्रकारको बहाना हो, कहिले के बस्ती बनाउने के बस्ती बनाउने भन्ने, सेलिब्रिटी बन्ने, त्यसको पैसा सेन्टी भाइरसमा लगाएको रे। वाहियात आरोप हो। मैले पनि सेन्टी भाइरस गएर हेरेको थिएँ, प्रिमियरमा बोलाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु पोहोर साल डोजर चलाइयो, त्यो डोजर धुर्मुसजीको त्यो रङ्गशालामा होइन, चितवनको हाम्रो छातीमाथि, धुर्मुसजीको छातीमाथि, सुन्तलीको छातीमाथि बुलडोजर चलाइएको थियो। मेरो त्यो आर्गुमेन्ट हो। त्यस कारणले गर्दाखेरि धुर्मुसजीलाई भन्न चाहन्छु कतिले भनिरहेका छन् उहाँ नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको भक्त हुनुहुन्छ, उहाँकै क्यारिकेचर गर्नुहुन्छ। एमालेको कार्यकर्ताले बनाएको त्यो रङ्गशाला हो भनेर केही राजवादी तत्त्वहरूले पनि त्यस ढङ्गले दुष्प्रचार गरेको हामीले बुझेका छौँ। त्यसकारण कृषि फार्म सञ्चालन गर्नु पर्यो, त्यहाँ जग्गा विनाश हो र यस ढङ्गले जो आरोप लगाइएको छ त्यो फजुल आरोप हो। धुर्मुस सुन्तलीले महान काम गर्नुभएको छ, स्तुत्य काम गर्नुभएको छ। उहाँहरू अगाडि बढ्नुहोस्। यो कलीको जगजगी भएको बेला असल काम गर्नेहरूलाई सतीले सरापेको छ कि क्या हो? चोरला चौतारी साधुलाई सुली भने जस्तो छ। बिचरा आँसु चुहाएर रुवाबासी गरेर आफ्नो जेबमा हुँदा नहुँदा उहाँले जसरी काम गरिरहनु भएको छ त्यसलाई हामीले वाह क्या बात स्याबास भन्नुपर्ने, त्यति गर्न नसके पनि तारिफको पुल बाँध्न नसके पनि मौता साल्नु पर्ने। निष्कर्ष जे होस् धुर्मुस सुन्तलीले राम्रो गरिरहेछन्, उहाँलाई साथ समर्थन गर्नुपर्छ भन्ने हो। धुर्मुसजीको असल नाम सीताराम कट्टेल र उहाँ वास्तवमा भन्ने भने कलाकारितामा सिक्का जमाउनको निम्ति आउनुभयो। कतिपय मान्छे पण्डितहरूले, अजासुहरूले, अति जान्ने सुन्नेहरूले कलाकारितामा असफल भइसकेपछि उहाँले त्यो मार्ग रोज्नुभयो भनेर भनेका छन्। कतिपयले सुन्तलीजीको बुद्धिमा अथवा उहाँ अति जान्ने सुन्ने ज्यादै बाठी भएको हुनाले जोइटिङरे भनेर भन्ने, उहाँलाई जोइटिङरे भएर सुन्तलीजीले जसो जसो बाहुनबाजी भन्नुहुन्छ त्यसै त्यसै स्वाहा गर्दै उहाँ हिँड्नुभयो भनेर वाहिया फजुल सोरे आना झुटो प्रचार गरिरहेका छन्। र म यति कुरा भन्न चाहन्छु कि पेलबाल जलजल ठेलठाल गर्ने, याको लाले पेलले अहिले गरेर तुकैरे कुडा कर्कट झार पत्कर जस्तो व्यवहार गर्ने अनि धुर्मुस र सुन्तलीलाई उठ्नै नदिने, के उनीहरू यही गर्न चाहन्छन्? उहाँलाई डिप्रेसनमा पुर्याएर आत्महत्याको मोडसम्म धकेल्न चाहने आपराधिक तत्त्वहरू खबरदार। पुण्य गौतम जहिले पनि धुर्मुस र सुन्तलीहरूको पक्षमा छ। जबसम्म उहाँहरूले राम्रो काम गर्नुहुन्छ, समाज सेवा गर्नुहुन्छ, देश विकास गर्नुहुन्छ, करोडौं कमाएको भए प्रमाण दिनु पर्यो, अरबौं थुपारेको भए देखाउनु पर्यो। कहाँ थुपार्नु भयो? जग्गा जमिन थुपार्नु भयो, आलिसान बङ्गला खडा गर्नु भयो,
गाडी जोड्नुभयो, घोडा जोड्नुभयो, तबेलाभरि घोडा छ, हौदाभरि हात्ती छ, हात्तीलाई दाना पनि छ, चिडियाखाना खोल्नु भएको हो, रङ्गशाला बनाउनु भएको हो। एउटा दुस्साहस होला, बडो राम्रो स्तुत्य असल दुस्साहस गरेकोमा, त्यो एडभेन्चरिजममा गएकोमा धन्यवाद। एउटा व्यक्तिको यो वास्तवमा भन्ने भने ठुलो दुस्साहस पनि हो। उहाँ जब अमेरिकामा हुनुहुन्थ्यो, भूकम्प आएको थियो, त्यस बेला जगै हल्लाए, मलाई उहाँले भन्नुभएको र त्यतिखेर उहाँले सोच्नुभयो म राष्ट्रको निम्ति, समाजको निम्ति, देशको निम्ति, जनताको निम्ति केही गर्छु, अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध लाग्छु भनेर भेषमा प्रतिज्ञा गर्नुभयो। तर यहाँ त राम्रो काम गर्नेलाई खुट्टा तानिन्छ, पेलपाल जेलजाल ठेलठाल गरिन्छ, अगाडि बढ्न दिँदैन। यस्तै छ, मत्स्य न्याय हो यो। समुद्रमा ठुला माछाले साना माछा खाने अनि धर्मस र सुन्तलीलाई उठ्नै नदिने। होइन पुण्य सर, कतिपयले भनिराख्नु भएको छ नि, आँसुको व्यापार गरेर जनतालाई ठग्न पाइँदैन, जनताको रगत र पसिनालाई ठग्न पाइँदैन, हामी त्यो हुन दिँदैनौँ, हामी मुद्दा हाल्छौँ पनि भन्नुभएको छ। जतिपयले भने पनि के आँसुको व्यापार गरेर उहाँ विनोद चौधरी हुनुभयो, बिल गेट्स हुनुभयो, अम्बानी हुनुभयो, टाटा हुनुभयो, बिर्ला हुनुभयो, पैसा कमाएर थुपार्नुभयो, के 7 पुस्तालाई पुग्ने गरी कमाउनु हो? होइन नि त। घर बनायो भन्ने त आरोप छ। होइन, म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, घर जसको पनि छ, घर तपाईँको पनि छ, जसको पनि छ, गाउँघरमा उहाँ कलाकारिता गरेको मान्छे, ए बाबा उहाँले घरै महलै बनाएको भए पनि देखाउनु पर्यो नि त। भन्नेहरूले त रवि लामिछानेजीले पनि करोडौँ कमाउनु हो, महल ठडाउनु हो भन्लान्, ज्ञानेन्द्र साईले पनि महल र गाडी जोडे भन्लान्, तर त्यसको प्रमाण त दिनु पर्यो नि त। प्रमाण बिना कुरा गर्न पाइएन मित्र। त्यस कारणले गर्दाखेरि उहाँको घर थियो यता कतातिर ललितपुरतिर थियो। तपाईले थाहा पाइसक्नुभयो धुर्मु सुन्तली ठेकेदार मात्रै हुन् भनेर भनिसक्नुभयो कतिपय अभियन्ताले। अब कतिपयले त्यति मात्रै भन्नुभएको छ र यो चैततिर वा कार्तिकतिर दान लिन हिँड्ने, सिधा दान लिने भनेर फेरि बजाउने जस्तो जोगी हुनुभयो, भिक्षाटन गरिरहनु भएको छ, भिक्षाम देही भनेर उहाँ सुनको कमण्डलु बोकेर भिख माग्न हिँड्नु भएको छ भन्ने घृणित, निकृष्ट, तिरस्कार योग्य आरोप लगाउनु भएको छ। अनि त्यसपछि त्यहाँ कालो मास दिनु अनि टपरीमा सिधा हालिदिनु, चन्दा नदिनु भनेर भनिरहनु भएको छ। खबरदार, उहाँलाई कसैले लाखौं करोडौं दिन चाहन्छ भने पनि दिन पाउनुपर्छ। देश विदेशबाट उहाँलाई अरब आए पनि अरूलाई के मतलब? रङ्गशाला बन्छ, फर्स्ट क्लास रङ्गशाला बन्छ। कतिपयले भनिरहेका छन्, किशोर नेपालजीलाई म भन्न चाहन्छु, तपाईँले भनिरहनु भएको छ कच्चा रङ्गशाला बन्दैछ, भोलि त्यो भत्किन सक्छ, बिग्रिन सक्छ, हजारौं मान्छे, सयौं मान्छेको ज्यान जान सक्छ, सरकारले जिम्मेवारी लिनुपर्छ भनेर भनिरहनु भएको छ। म उहाँलाई भन्न चाहन्छु, कच्चा होइन पक्का रङ्गशाला बन्छ, ज्यान पनि जाँदैन, केही पनि हुँदैन। उहाँले रङ्गशाला बनाएको देख्दा चिटचिट पसिना आउनेहरू अहिले नौनारी फत्रके गलाएर ओठतालु खङ्ग्राङ्गे सुकाएर बसेका छन्। अपुण्य गौतमको सपोर्ट कस्तो किसिमको हुन्छ रङ्गशाला बनाउनलाई? मलाई सपोर्ट उहाँले अहिलेसम्म माग्नु भएको छैन। यदि उहाँले माग्नुभयो भने म भन्न चाहन्छु, म खल्ती रित्याएर मसँग भएको आनासुकी चन्दाको कारोबार, चन्दाको धन्दा पुण्य गौतमले गर्नेवाला छैन। र उहाँले पनि चन्दाको धन्दा गरेको होइन, धोक्रो उकेर हिँडेको होइन, न त शिला खोज्न हिँडेको हो, न त भिक्षा माग्न अथवा भिखारी बनेर हिँडेको हो। उहाँ बोराका बोरा पैसा लिनको लागि हिँडेको भन्ने फजुल आरोप लगाउनेहरू वास्तवमा जनविरोधी हुन्। तिनीहरूले काम गर्न दिँदैनन्। र धुर्मु सुन्तली गणतन्त्रवादी भएको हुनाले उहाँको आस्था कम्युनिस्टमा भएको हुन सक्छ, नेकपा एमालेको उहाँ भोटर हुन सक्नुहुन्छ, अनि त्यसपछि हाम्रो सपोर्टर हुन सक्नुहुन्छ, तर त्यो आस्थाले काम गर्नेवाला छैन। उहाँले समर्थन गर्नुभयो हो, त्यसैले समर्थन गर्नुभयो। त्यो मात्रै होइन, उहाँ न्युट्रल तरिकाले, उहाँले त आफ्नो विचारलाई आफ्नो सामाजिक काममा अभिव्यक्त हुन दिनु भएको छैन। बिचरा रातभरि सुत्नुहुन्न उहाँ। धुर्मु सुन्तली रातभरि सुत्नुहुन्न, फेरि गलत अर्थ नलगाउनुहोस्। श्रीमान श्रीमती सुत्नुहुन्न भनेको मतलब सामाजिक काम गर्न सुत्नुहुन्न, निन्द्रा लाग्दैन उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि ओहो रात्र खटिरहनु भएको छ र उहाँहरूले गरेको स्तुत्य कामलाई म सल्युट गर्न चाहन्छु। अगाडि बढ्नुहोस्। त्यो काम हामीले गर्न सकेनौँ, जो काम तपाईँले गर्नुभयो सरकारले पनि वाह वाह भन्नुपर्छ, तारिफ गर्नुपर्छ। पेलपाल झेलझाल ठेलठाल गर्ने होइन, अनि पानी काडो गर्ने होइन, उहाँको छाला काट्ने होइन, बालको खाल उतार्ने होइन, उहाँलाई भ्रष्टाचारी भन्नेहरू दुराचारी होइन। पुण्य सर, अब धुर्मु सुन्तलीसँग पुण्य गौतम पनि सँगसँगै गएर अब त्यो किसिमको सहयोग कलेक्सन गर्न लाग्छ कि लाग्दैन? आवश्यक पर्यो भने धुर्मु सुन्तलीजीलाई साथ सपोर्ट अभियान चलाउँछ पुण्य गौतमले मजाले। उहाँहरूले आवश्यक ठान्नुभयो, बोलाउनु भयो भने म उहाँहरूसँग हिँड्छु, सहयोग पनि गर्छु।
जुटाउँछु पनि। र अर्को कुरा के भने धर्म सुन्तली भनेको उडजोगी फड्का छाला जता जाला उतै खाला भोग्न बकरी पिर्न सुर्ता टाइपको योगी सन्त महन्त पनि होइन। उहाँहरू आफ्नो सांसारिक जीवनमा हुनुहुन्छ, पारिवारिक जीवनमा हुनुहुन्छ। ल एउटा घरै जोड्नुभयो, गाडी नै जोड्नुभयो भने कलाकारिताबाट जोड्न सक्नु होला, अथवा कसैले उहाँलाई मन पराएर यदि कसैले उहाँलाई ल गरी खानुस् भनेर एकदम हार्दिकताका साथ गाडी घोडा घर दियो भने पनि तपाईँहरूलाई के को आपत्ति? पुण्य सर, अहिलेसम्म तपाईँले कति सहयोग गर्नुभयो ठ्याक्कै रङ्गशालामा? मैले त्यतिखेर हाम्रो एउटा टिम गएको थियो, व्यक्तिगत रूपमा मैले व्यक्तिगत रूपमा कति गर्नु? 4,000 रुपियाँ गरेको थिएँ। हजुर। र हाम्रो टिमले समग्रमा 40-50 हजार रुपियाँ त्यतिखेर सहयोग गरेको थियो। हजुर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर? म यही भन्न चाहन्छु कि उहाँको एउटा फिल्म पनि बन्दै रहेछ। मलाई अस्ति सूचना दिनुभएको थियो। प्रत्येकचोटि उहाँले भन्नुहुन्छ मलाई, चितवनबाट जब तपाईँ निजगढ जानुहुन्छ, जब पूर्वतिर लाग्नुहुन्छ, पुण्यजी तपाईँले बाटो नकाट्नु होला, यो रङ्गशाला आउन नभुल्नु होला, यहाँ मिठो चिया खाएर जानु होला, केही बोल्नु होला। अर्जुनजीलाई पनि म भन्न चाहन्छु, अर्जुनजीलाई सङ्गीन आरोप लगाउनेहरू ब्लड मनीको पैसा हिनामिना करोडौँ गर्यो भन्नेहरूले पनि प्रमाण देखाउनु पर्छ, त्यसको पनि तथ्य देखाउनु पर्छ। म यही भन्न चाहन्छु, कसैले राम्रो काम गर्यो कि, कसैले सामाजिक काम गर्यो कि छिछि दूर दूर गर्ने, घृणा गर्ने, अफवाह फैलाउने, अनि पेलबल झेलझेल ठेलठाल गर्ने, लङ्गडी हान्ने, एम्बुस थाप्ने, अनि काम गर्नै नदिने, डिप्रेसनमा पार्ने, अन्तिममा आत्महत्याको डिलमा धकेल्न खोज्ने यो परम्परा यहाँ मात्रै होइन, कोलम्बियामा पनि रहेछ। मैले एउटा केस स्टडी गरेको थिएँ। जोस म्यानुएल सान्तोसले त्यहाँ कडा कडा कानुन बनाएर त्यस्ता अपराधी र माफियाहरूलाई ठेगान लगाउनु भएको छ। यसै गरी यो नेपालमा पनि सामाजिक काम गर्नको निम्ति अगाडि बढ्नुपर्छ। म भन्न चाहन्छु, यदि उहाँको बलबुत्ताले भोलि भ्याएन, उहाँले बनाउन सक्नु भएन, रकम अपुग्यो, के रङ्गशाला भनेको 1 लाखमा बन्छ, 10 लाखमा बन्छ, 10 करोडमा पनि बन्दैन, अरब जति लाग्ला। त्यो पैसा उहाँले थोरै आफूले जमाउन सक्नु नहोला। त्यसको लागि सरकारले पनि सहयोग गर्छ। म प्रादेशिक सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, जसले उहाँहरूलाई बजेट छुट्याइदिएको छ। महानगरपालिकाले पनि बजेट छुट्याएको छ र नेपाल सरकारले पनि यदि आवश्यक पर्छ भने बजेट छुट्याउँछ। म त भन्छु, मेचीकाली अभियान गर्नु अगाडि प्रधानमन्त्रीज्यूसँग एकचोटि हट मिटिङ गरेर त्यहीँबाट बजेट छुट्याएर तपाईँहरूले यो काम सम्पन्न गर्नु होला। क्वालिटीको रङ्गशाला चाहिन्छ, त्यो बनाउनुहुन्छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, वाह क्या बात भन्न चाहन्छु। धर्मोस सुन्तलीजी अगाडि बढ्नुहोस्, आई एम अलवेज विथ यू, यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू।